नेपाली क्रिकेट टोलीले चाँडै नै आफ्नो घरेलु क्रिकेट मैदानमा धुलो उडाउने पक्का भइसकेको छ। आफ्नै खेलकुद मैदानमा नेपाली खेलाडीहरूले आफ्नै दर्शकहरूको अगाडि छक्का र चौकाको बरसात गर्ने समय आउन थालिसकेको छ। यो सँगै नेपाली क्रिकेट र नेपाली क्रिकेट दर्शकहरू एकदमै खुसीको महसुस गरिरहेका छन्। नेपालले आइसिसी विश्वकप लिग दुईको पहिलो सिरिज खेल क्यू क्रिकेट मैदानमा खेल्ने भएको छ। नेपाली क्रिकेट सङ्घ क्याङ्का सचिव पारस खड्काले बताए अनुसार नेपाली क्रिकेट टोलीले फेब्रुअरीमा घरेलु मैदानमा खेल्ने बताए, तर कुन टोलीसँग खेल्ने आइसिसीले पक्का नगरेको पारस खड्काले बताए। आइसिसी विश्वकप लिग दुई हामीले घरेलु मैदानमा फेब्रुअरीमा खेल्नेछौँ, तर कुन टोलीसँग हुने पक्का जानकारी आएको छैन, पक्का हुने बित्तिकै हामी सार्वजनिक गर्नेछौँ भन्दै पारस खड्काले जानकारी दिए। फेब्रुअरीमा लिग दुईको खेल नेपालमा हुने चाहिँ पक्का छ, पारस खड्काले फेरि बताए। फेब्रुअरीको दोस्रो सातामा नेपाल नेदरल्यान्ड्स र नाबिबियाले खेल्ने चर्चा छ, तर आइसिसीले 2024 2027 हुने लिग दुईको रोडम्याप सार्वजनिक गरेको छैन। यसपटकदेखि नेदरल्यान्ड्सले पनि लिग दुई नै खेल्नेछ। नेदरल्यान्ड्सले 2019-2021 12 टेस्ट टोलीसँग सुपर लिग खेलेको थियो, तर सुपर लिगबाट नेदरल्यान्ड्सलाई लिग दुईमा खेलाउने आइसिसीले जानकारी दिएको छ। लिग दुईमा नेपाल सहित ओमन, युएई, स्कटल्यान्ड, नेदरल्यान्ड्स, नाबिबिया, अमेरिका र क्यानाडा रहेका छन्। लिग दुईको ढाँचा ओडिआई मान्यतामा निरन्तरता र विश्वकप छनौटमा सोझै कति टोली पुग्ने आइसिसीले कुनै जानकारी दिएको छैन। आइसिसीले 2027 विश्वकप रोडम्याप सार्वजनिक गर्दा यी सबै खुलाउनेछ। दुई साता अघि मात्रै भारतमा एक दिवसीय विश्वकप यात्रा सम्पन्न भएको थियो। विश्वकप सम्पन्नपछि आइसिसीले खुलाउने अनुमान गरिएको छ। 2027 विश्वकपदेखि 14 टोलीले प्रतिस्पर्धा गर्नेछन्। 2027 विश्वकप दक्षिण अफ्रिका, नामिबिया र जिम्बाब्वेले आयोजना गर्नेछन्। 2027 विश्वकप ढाँचामा लिग दुईका खेलहरू पनि निर्भर रहनेछन्। यो सँगै नेपाली क्रिकेट टोलीले आफ्नो घरेलु मैदानमा हुने खेलबाट 100% नतिजा निकाल्ने अठोट लिएको छ।